Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी पछिल्ला केही श्रृङ्खलाहरूमा निरन्तर रूपमा विपद व्यवस्थापन विधेयक संसदमा ल्याउनु पर्यो र यसलाई छिटो प्रभावकारी ऐन बनाउनु पर्यो भनेर बहसहरू जोडिरहेका छौँ र केही आशाहरू पलाएका छन्, केही विश्वासहरू पलाएका छन्। सरकारले पनि अब छिट्टै क्याबिनेट हुँदै संसदमा विपद व्यवस्थापन विधेयक लाँदैछ र कम्तीमा यो संसद अधिवेशनमा विपद व्यवस्थापन ऐन बन्ला भनेर अब चाहिँ अपेक्षा गर्ने बाटो अलिकति अगाडि बढेको देखिन्छ। अहिले पनि विपदका कारण विभिन्न धनजनको क्षति भइरहेका घटनाहरू आइरहेका छन्। अहिले पनि वर्षात लागेको छ, वर्षातसँगै विभिन्न घटनाहरू भइरहेका छन्, धनजनको क्षति भइरहेको छ। यसैको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट। यो वर्षको मनसुनले पनि विभिन्न जिल्लाहरूमा धनजनको क्षति गरिरहेको छ। अहिले पनि बाढी, पहिरो र डुबानका खबरहरू हरेक दिन आइरहेका छन्। पछिल्लो समयमा कास्की, रसुवा, पर्वत, ताप्लेजुङ, दोलखा लगायतका जिल्लामा बाढी तथा पहिरोले ठूलो क्षति पुर्याएको छ। रसुवाको पहिरे बेसीमा पहिरोमा परे 5 जनाको दुखद निधन भयो भने धेरै परिवार विस्थापित भएका छन्। विपद व्यवस्थापनको लागि सरकारले प्रभावकारी नीति बनाउन सकेको छैन। भएको नीतिको पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विपद व्यवस्थापन विधेयक संसदमा लैजान सरकारले बल्ल तदारुकता देखाएको छ। विपद व्यवस्थापन ऐन अब हामीले पछिल्लो अवस्थामा पुगेको छ। करिब यसको छलफल टुङ्गिएको छ। अब यसका केही प्राविधिक कामहरू गरेर छिट्टै तुरुन्तै अब चाहिँ सरकारको क्याबिनेटमा चाहिँ गृह मन्त्रालयले प्रस्तुत गर्छ। यो अन्तिम अवस्थामा छ। अब छिट्टै हामी संसदको चाहिँ विषय बनाउने क्रममा पुगेका छौँ। छलफलहरू जति सकियो, करिब सकिया सबै सरकारवाला निकायसँग भनेपछि अब फाइनल ड्राफ्ट तयार छ भन्नु पर्यो। करिब होइन। यो क्याबिनेटमा कहिले जान्छ सहसचिवज्यू? अब मैले ठ्याक्कै डेटै तोकेर भन्न गाह्रो छ होइन। मलाई लाग्छ नेक्स्ट क्याबिनेटसम्ममा यो जान्छ है। हामी एउटा निष्कर्षमा पुग्ने अवस्थामा गृह मन्त्रालय पुगेको छ र एकदमै छिटोभन्दा छिटो हामी त्यसलाई चाहिँ संसदको विषय बनाउने क्रममा हामी अगाडि बढेका छौँ। यो कुरा मैले दोहोऱ्याएँ। गृह मन्त्रालयका प्रवक्ता दीपक काफले हामीसँग जनतासामु भनिराख्नु भएको छ कि सकभर यो हप्ता नभए पनि अर्को हप्ता विपद व्यवस्थापन विधेयक क्याबिनेटमा जाने क्रममा छ। हामी एकदमै म बिहिबारसम्ममा जान्छ भन्नेमा म करिब विश्वस्त छु। गृहको जिम्मेवारी भनेको चाहिँ यो विधेयकलाई क्याबिनेटसम्म लाने हो। मन्त्री परिषदमा लगिसकेपछि मन्त्री परिषदले पास गर्ने नगर्ने मन्त्री परिषदको विषय बन्छ। मन्त्री परिषदमा टेबल गर्ने काममा गृह मन्त्रालय दत्तचित्त भएर लागेको छ। हामी छिटोभन्दा छिटो, मैले अब डेटै तोक्नु बिहिबारै भन्दाखेरि परिस्थितिले त्यस दिन नहोला, तर हामी एकदमै छिटो टुङ्ग्याउने अवस्थामा छौँ। जे होस् आशा गरौँ। तपाईँले भने अनुसार पनि
यो संसद अधिवेशनमा चाहिँ विपद व्यवस्थापन ऐन बन्छ भनेर चाहिँ अपेक्षा गर्न सकिन्छ? त्यसमा म विश्वस्त छु। अहिलेसम्मको परिस्थितिमा गृह मन्त्रालयको प्रवक्ताको हिसाबले, गृह मन्त्रालयको एउटा चाहिँ जिम्मेवार व्यक्तिको हिसाबले म विश्वस्त छु त्यसमा जान्छ। अब छिटै संसदबाट विपद व्यवस्थापन ऐन बन्यो र यसको कार्यान्वयन प्रभावकारी रूपमा भयो भने आगामी दिनमा कुनै पनि विपदको सामना गर्न नेपाल सक्षम होला, आशा गरौँ। यसै सन्दर्भमा हामीले अरू सरोकारवालाहरूसँग पनि सोधेका छौँ कि विपद व्यवस्थापन ऐन कहिले र कस्तो बन्नुपर्छ अनि स्थानीय तहलाई कसरी चाहिँ विपदको सामना गर्न सक्ने सबल बनाउन सकिन्छ भनेर। मैले चाहिँ यो अलिकति आफ्नो कार्यक्षेत्र नै साउथ एसिया भएको हुनाले साउथ एसियन पर्सपेक्टिभबाट हेरिराखेको छु होइन। कुन कुन देशमा चाहिँ यो प्रभावकारी छ र कुन कुन देशमा छैन भन्ने हेर्दाखेरि मलाई चाहिँ अलिकति यो डिजास्टर म्यानेजमेन्ट अथोरिटीको हिसाबले नै अगाडि जानुपर्छ जस्तो लाग्छ। डिजास्टर म्यानेजमेन्ट अथोरिटी भइसकेपछि उनीहरूको चाहिँ जस्ट रिलिफ र रेस्पोन्समा मात्रै होइन, राउन्ड द इयर नै विभिन्न एक्टिभिटिजहरू, त्यसमा क्यापासिटी बिल्डिङको कुराहरूदेखि लिएर यो धेरै चिजहरू चाहिँ उहाँहरूले समेट्न सक्नुहुन्छ। त्यसले गर्दा एउटा अथोरिटीको प्रावधान चाहिँ मेरो विचारमा हुनुपर्छ। अनि अर्को चाहिँ हाम्रो मुलुक सङ्घीय ढाँचामा गइसक्यो। अब अहिलेको विधेयकबाट चाहिँ मेरो विचारमा त्यो जिल्लासँग, केन्द्र र जिल्लामा मात्रै केन्द्रित किसिमको चाहिँ एउटा टास्क फोर्स अथवा रेस्पोन्स टिमहरू बन्छ। अनि त्यो पनि प्रमुख जिल्ला अधिकारीको चाहिँ सायद प्रमुखत्वमा हुनसक्छ होला। तर भोलि सङ्घीय ढाँचामा गइसकेपछि चाहिँ अलिकति हामीले त्यो सङ्घीय अवधारणालाई पनि यसमा समेट्न सकेनौँ भने फेरि यो विधेयक कहिले परिमार्जन हुने हो। त्यसले गर्दा मेरो दृष्टिकोणबाट हेर्ने भने एउटा केन्द्रमा एकदमै स्ट्रङ सेन्ट्रल अथोरिटी चाहिन्छ, त्यसपछि प्रोभिन्सियल स्टेट अथोरिटी पनि चाहिन्छ, स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर। त्यो भइसक्यो भने चाहिँ तिनीहरूको काम गर्ने प्रभावकारी हुन्छ। न त जिल्ला र केन्द्रमा गर्दाखेरि फेरि भोलि प्रान्तीय सरकारसँग चाहिँ त्यो जिल्लाले कसरी समन्वय गर्छ, फेरि म्युनिसिपल बडीहरू आफ्नो आफ्नो ठाउँमा छ, त्यो कोअर्डिनेसन चाहिँ झन् झमेला भएर जान्छ कि भन्ने चाहिँ मलाई त्यो अलिकति फियर छ। त्यसले गर्दा त्यो चिजलाई अहिले हामीले रेक्टिफाई गर्न सक्यौँ भनेदेखि चाहिँ असाध्यै राम्रो हुन्छ। तर अब एट द सेम टाइम यो धेरै समयदेखि चाहिँ झुन्डिराखेको चाहिँ इस्यु भएको कारणले यो जतिसकेको छिटो पनि आउनुपर्छ, त्यो पनि चुनौती छ। एट द सेम टाइम भोलि आउन सक्ने चाहिँ अब इस्युहरूलाई पनि कसरी मिनिमाइज गर्दै जाने भन्ने पनि चुनौती छ। त्यो कारणले गर्दाखेरि अलिकति त्यो दुवै पक्षलाई चाहिँ सन्तुलित गरेर लिएर जानुपर्छ होला जस्तो लाग्छ। कानुन भनेको चाहिँ अब हामी सबैलाई गाइड गर्ने एउटा चिज हो, तर त्यो कानुन आफैले सबै कुरा सम्पूर्ण चाहिँ हुँदैन। मुख्य कुरो त हाम्रो एटिच्युड, हाम्रो बिहेभियर, हाम्रो कमिटमेन्ट सबैभन्दा ठुलो कुराहरू हो होइन। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नीति नियम नभएको, कानुन नभएको चाहिँ होइन, त्यसको प्रभावकारी कार्यान्वयन नै नभएको कारणले गर्दाखेरि त्यो पार्टलाई सबल बनाउनलाई के गर्नुपर्छ भन्ने पनि त्यो कानुनले अलिकति तोकिदिन सक्यो भने चाहिँ राम्रो हुन्छ। फर इक्जाम्पल अब हाम्रो नेपालमा यति धेरै कानुन छ कि जति धेरै कानुन हुन्छ त्यहाँ चाहिँ लुपहोल्सहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ एउटा यो ट्रान्सप्यारेन्सी गभर्नेन्सहरूको इस्युहरूमा चाहिँ विभिन्न ठुला ठुला व्यक्तित्वहरूको भनाइ नै पाइन्छ। त्यो चिजले गर्दाखेरि अलिकति त्यो चाहिँ स्पष्ट हुनु पर्यो। धेरै कानुनहरू भन्दा पनि त्यसले चाहिँ अब खास गरी हाम्रो कार्यान्वयनमा जोड दिने खालको हुनु पर्यो र एटिच्युड र बिहेभियरल पार्टलाई चाहिँ कसरी हामीले स्ट्रेन्थेन गर्न सकिन्छ। कर्मचारी होस् अथवा सिभिल सोसाइटी बडीहरू होस् अथवा नागरिकहरू नै हुन्, त्यो सबै पक्षबाट चाहिँ एउटा कमिटमेन्ट आउने किसिमको एटिच्युडनल र बिहेभियरल पार्टमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला। विपद व्यवस्थापनसँग चाहिँ सम्बन्धित विपदभन्दा अगाडिको कुराहरू, विपद परिसकेको अवस्थाका कुराहरू र विपद पश्चात हुने पुनर्निर्माण पुनर्लाभका कुराहरूलाई चाहिँ यसले सम्बोधन गर्नुपर्छ। ती विषयहरू छुट्नुहुन्न, एउटा कुरो। दोस्रो कुरो, सम्पूर्ण विपद व्यवस्थापन गर्नको निम्ति चाहिँ कस्ता किसिमका साङ्गठनिक संरचनाहरू हुनुपर्छ त्यो कुराहरू छुट्नु भएन। तेस्रो कुरो, अब यो व्यवस्थापन भन्ने बित्तिकै एउटा क्षेत्र मात्र सम्बोधन नहुने भएको हुनाले ती सबै क्षेत्रहरूलाई सम्बोधन गर्ने सिलसिलामा चाहिँ कस्तो किसिमको चाहिँ समन्वयको ढाँचा हुनुपर्छ, सबै निकायहरू मिलेर कसरी काम गर्नुपर्छ भन्ने विषयलाई पनि त्यो ऐनमा छुटाउनु उन्न जस्तो लाग्छ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ विपद व्यवस्थापन चक्र अन्तर्गतका सबै क्षेत्रहरूलाई चाहिँ अबको ऐनले चाहिँ समेटेर आउनुपर्छ जस्तो लाग्दछ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि डिजास्टर रिस्क रिडक्सन, डिजास्टर रिस्क म्यानेजमेन्टको क्षेत्रमा चाहिँ विगतको दशकमा धेरै राम्रो उल्लेख्य कामहरू भएको छ। तर अब हामीले चाहिँ यो भूकम्प पश्चात पनि धेरै अनुभवहरू गऱ्यौँ, त्योभन्दा अगाडिका पनि धेरै अनुभवहरू हामीसँग छन् र यी विषयहरू समेटेर ऐन नै आयो भने हिजोको कुराहरूलाई अझ हामीले प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। त्यसै गरी चाहिँ विपद
न्यूनीकरणका कुराहरू र विपदको चाहिँ जोखिमका विषयहरूलाई अझ प्रभावकारी रूपमा सम्बोधन गर्नको निम्ति चाहिँ यो ऐनले थप सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। विपद जोखिम व्यवस्थापन राज्यको प्राथमिकतामा त पर्नै पर्यो। त्यसको लागि अहिलेको सबैभन्दा टटकारो आवश्यकता भनेकै ऐन बनाउनु हो र सरकारले संसदमा विधेयक लानु पर्यो र सांसदहरूले छिटोभन्दा छिटो प्रभावकारी ऐन बनाउनु पर्यो। यसैको सेरोफेरोमा हामीले फेरि पनि व्यवस्थापिका संसदका सांसदहरूलाई सोधेका छौँ कि कस्तो ऐन कहिले आउँदैछ भनेर। सरकारले ल्याउनुपर्छ विधेयक सरकारले ल्याउँदैन। अहिले जम्मा जम्मी हामी सिडिओको अध्यक्षतामा भएको एउटा कार्य समितिले हाम्रा सबै विपदहरूलाई चाहिँ नि त्यसले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसो भएको हुनाले हाम्रो अनुरोध पनि छ, हामी प्रतिपक्षी पार्टीको कार्यकर्ताको नाताले सरकारले छिटो ल्याओस्, यही संसदबाट यही सदनबाट चाहिँ पारित गर्ने गरिकन ल्याओस्, छिटोबाट हामी पारित गरिदिन सक्छौँ भन्ने हाम्रो भनाइ हो। त्यो अहिलेको हाम्रो पुरानो तरिका र पुरानो ऐनले मात्रै अहिलेको आजको समस्यालाई हल गर्न सक्दैन। विधेयक आउने निश्चित रूपमा ढिलो भएको छ र विपद व्यवस्थापन सम्बन्धी विधेयक चाहिँ छुट्टै विधेयक त ऐनको रूपमा आवश्यक छ नै। तर अहिले स्थानीय तहको ऐन बन्दैछ, विधेयक अहिले संसदमा छलफल छ। यसलाई पनि यो विधेयकमा पनि त्यो विपद व्यवस्थापन सम्बन्धी विषय स्थानीय तहमा पनि जोड्न जरुरी छ। समितिमा अहिले छलफल छ, त्यो समितिले त्यसलाई कति म्यानेज गर्छ र यो दुईटै चिजहरूलाई स्थानीय तहको जुन विधेयक बन्दैछ र विपद व्यवस्थापनको विधेयकलाई सँगसँगै ल्याउनु पर्थ्यो। किन अब स्थानीय तहसँग विपद व्यवस्थापनलाई नजोडिकन विपद व्यवस्थापन चाहिँ पूर्ण रूपमा व्यवस्थापन हुन सक्ने रहेछ। किन केन्द्रको ऐन, केन्द्रको संरचना, केन्द्रीय चाहिँ मनोविज्ञानले मात्रै स्थानीय स्तरको विपद व्यवस्थापन नभएको हुनाले स्थानीय तहको ऐन र यो विधेयकलाई अत्यन्त छिटो ल्याएर यसलाई जोडेर विपद व्यवस्थापन कामलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ हाम्रो देशमा त के छ भने विधेयक यो मात्रै होइन नि, अरू कैयन विधेयकहरू, संशोधन विधेयकहरू, अरू कतिपय चाहिँ ऐनहरू जो बेलामा नआउने। यो सरकार, हाम्रो देशको सरकार राज्य प्रणाली के छ भने कानुनको क्षेत्रमा र प्रविधिको क्षेत्रमा असाध्यै उदासीन छ, कमजोर छ, जसको परिणामस्वरूप आवश्यक विपद व्यवस्थापन लगायतका अरू आवश्यक विधेयकहरू अहिले पनि संसदमा ल्याउने, छिटो पास गर्ने कुरामा सरकारको उदासीनता छ र सरकारको उदासीनता यसको मुख्य कारक हो। सरकारको ढिलासुस्ती भन्नु पर्यो या समग्रमा हाम्रो मुलुकको यो विषय मात्रै होइन, अरू धेरै विधेयकहरू, अत्यावश्यक विधेयकहरू यो त अहिले अत्यावश्यक छ। त्यसपछि स्थानीय निकायले सञ्चालन गर्ने विधेयकहरू पनि कैयौँ विधेयकहरू बल्ल बल्ल केही पास भयो, केही बाँकी छ। धेरै कैयौँ चाहिँ अति महत्त्वपूर्ण विधेयकहरू त्यसरी नै थाती राखिरहेछ। यो चाहिँ एउटा सरकारको उदासीनता नै भन्नुपर्छ होइन। विधेयक त हाम्रो देश जस्तो मुलुकमा जुनसुकै मुलुकमा भनौँ, अब यो विधेयकमा त के हुनु पर्यो, मुख्य गरेर सबैभन्दा चाहिँ कुनै खालको चाहिँ सबभन्दा पहिला चाहिँ विपद चाहिँ जहाँ परेको छ त्यसलाई छिटो टिप्न सक्ने खालको त्यसको त्यो स्थानीय उसले चाहिँ अधिकार दिनु पर्यो। त्यो स्थानीय जो निकाय छ नि त्यसले चाहिँ बढी चाहिँ त्यो गरेर सरकारलाई कोर्डिनेसन गर्ने, एउटा त्यो कोर्डिनेसन गरेर छिटोभन्दा छिटो गर्ने खालको यो अब त्यो एउटा संयन्त्र निर्माण गरेर गर्नु पर्यो होइन। किन ढिलो भएको कारण त सरकार नै हो। सरकारले ढिलो गर्दाखेरि नै विधेयक चाहिँ आउन चाहिँ ढिलो भएको हो। अब यो चाहिँ सरकारले अलिकति कस्तो छ कि जस्तो कुरामा चाहिँ जनता या पब्लिकको चाहिँ जान जाने जुन समस्या छ यसको लागि चाहिँ खासै चाँडैभन्दा चाँडै नै विधेयक ल्याउनु पर्ने, तर यसमा सरकारको चाहिँ उदासीनताको कारणले चाहिँ यो ढिलो भइरहेको छ। र जुन चाहिँ एउटा छ नि कि चारैतिर जस्तो यो हाम्रो यो रौतहटमा पनि केही दिन अगाडि नै चाहिँ 4वटा बालबालिकाहरू चाहिँ डुबेर चाहिँ मरे, यो पनि सरकारको कमजोरी नै हो। हेर्नु, नेपाल भनेको धेरै नै सानो देश छ, यो धेरै ठुलो चाहिँ देश छैन कि यसलाई चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो भइरहेको छ र यहाँ चाहिँ विकास गर्न पनि धेरै गाह्रो छ भने छैन। तर कस्तो भयो कि यहाँ चाहिँ नेग्लेक्ट गर्ने, जो कुराको पनि चाहिँ नेग्लेक्ट गर्ने, हुन त म पनि सरकार पक्षकै हो, तर चाहिँ नेग्लेक्ट जुन कुरा भएको छ भइरहेको छ यसमा अलिकति त्यहाँ कस्तो छ कि जोखिममा कोही पर्यो भने चाँडै पुग्ने पनि मान्छे छैन। अब रेस्क्युको लागि त कस्तो छ कि एउटा न एउटा हरेक जिल्लामा एउटा चाहिँ टिम बनेको रेस्क्युको लागि चाहिँ बसालिराख्नुपर्छ कि केही जोखिम पऱ्यो भने तत्कालको तत्काल चाहिँ पुग्यो भनेर।
विधेयक जहाँ पनि नेपालमा जुनसुकै जतिवटा प्रदेश छन् र त्यसमा जतिवटा पनि नगरपालिका गाउँपालिका छन् त्यसलाई चाहिँ मुख्य मानेर कहाँ चाहिँ जोखिम ठाउँ छ, किनकि सबै ठाउँ त जोखिम छैन, सबै ठाउँ अनुसार जोखिम पनि त्यस्तै छ। कतै चाहिँ बाढी आउने समस्या छ, कसै चाहिँ पहिरो जाने समस्या छ। त्यही भएर यो चाहिँ विधेयक आउँदाखेरि यस्तो होस् कि कोही पनि हाम्रो चाहिँ कमजोरीले गर्दा या हामीले काम गर्न नसक्दाखेरि कसैको ज्यान नगुमोस्। विधेयक चाहिँ राम्रो खालको आउनु पर्यो। अहिले हालचाल यो नेपाल एउटा त अब भूपरिवेष्टित देश हो, यो पहाडको मुलुक पनि हो। यहाँ बाढी पहिरो जानेदेखि लिएर सारा चाहिँ यो भूकम्पको पनि पीडा अझै पनि हामी कहाँ छ। त्यही पनि यो सरकारले अहिले आएर यही विषयलाई, एउटा कुरा त भूकम्पको कुरा गर्नुभयो भने अब वर्षौँ भइसक्यो, त्यसलाई चाहिँ एड्रेस गर्न सकेकै छैन र अहिले यो बाढी पहिरोले मान्छे आक्रान्त भइसकेको छ, त्यसलाई पनि एड्रेस गर्नु छैन। अब यो विधेयक ल्याउने कुरामा पनि यो कन्जुसाइ किन गरिरहेछ सरकारले, मैले पनि कुरा बुझेको छैन र मलाई लाग्छ अब यही किसिमको प्रेसर हामी सांसदहरूले यो मतलब सरकारलाई घचघचाएकै छौँ र मलाई लाग्छ यो विधेयक छिटै आउला। डिजास्टर मिटिगेसन भनेको कस्तो हो भने यो बाढी पहिरो आउने मुलुक भइसकेको हुनाले यसलाई चाहिँ डिजास्टरलाई मिटिगेट गर्नको लागि के कस्ता हामीले चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने, कुन हदमा मान्छेहरूलाई तुरुन्तै उद्धार गर्न सकिने र त्यो जुन पीडा भइराखेकाहरूलाई हामीले कस्तो राहत दिन सक्ने भनेर एउटा प्रिपेयर्डनेस र एकदम तुरुन्तै सरकारले एक्सनमा जाने खालको चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। विपद व्यवस्थापन सम्बन्धी विधेयक धेरै चाँडो नै आउनुपर्ने थियो। अब तपाईँहरूलाई जस्तै हामीलाई पनि जिज्ञासा लागिरहेको छ सरकारले किन ढिला गरिरहेको छ भनेर। मलाई चाहिँ के लाग्छ भने सरकारले यो विषयमा त्यति संवेदनशील नभएर हो कि संवेदनशीलता देखाउन नसकेर हो कि जनताप्रति उत्तरदायी सरकार बन्न नसकेर नै यो ढिला भएको हो भन्ने लाग्छ मलाई। यो विधेयक भनेको अब विपद व्यवस्थापन, विपद भइसकेपछि काम गर्ने जुन तौर तरिका छ यसको अन्त्य गरेर पहिला नै अब कसरी विपद आयो भने कसरी व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ एउटा साझा धारणा ल्याएर विधेयक बन्नुपर्छ भन्ने लाग्छ। विपद व्यवस्थापनको कामहरू अहिले पुरानै कार्यविधि अनुसार चलिराखेको छ। विपद व्यवस्थापनका लागि एउटा समग्रमै नै विधेयक ल्याएर त्यसलाई व्यवस्थित गर्नुपर्नेमा विभिन्न कारणहरू बसब सरकारले यसलाई ढिलो गरिराखेको छ, चाहे त्यो निर्वाचनका कुराहरूलाई लिएर होला अथवा अन्य विषयहरू लिएर होला। तर जति सक्दो चाँडै ल्यायो भने अत्यन्त राम्रो हुने थियो। यो विधेयकमा समग्रमा के हुन्छ भने जसलाई जुन जिम्मेदारीहरू दिएको छ त्यही नै त्यस जिम्मेवारी पुरा गर्यो कि गरेन भन्ने किसिमको किटानी एउटा जिम्मेदारी दिने र त्यो पुरा भएको छैन भने जवाबदेही पनि उसैले नै बनाउनु पर्छ सम्बन्धित निकायलाई। अहिले के भएको छ भने विपद व्यवस्थापनमा धेरै थरीका उपस्थिति भएको नाताले त्यसको जिम्मेदारी र जवाबदेहिता कसैले लिइराखेको छैन। आफूले हामीले गर्नुपर्ने कामहरू गर्यौँ र विपद हुनुभन्दा पूर्वको जति तयारीहरू हुनु थियो त्यो तयारीहरू अत्यन्त कमजोर हुन्छ। विपद गइसकेपछि सामान्यतया उहाँहरूले के हुन्छ भने लत्ता कपडा र खाद्यान्न र केही सामग्रीहरू वितरण गरेर त्यसबाट उन्मुक्ति लिने किसिमको जुन किसिमको व्यवस्था छ यसको अन्त्य हुनुपर्छ। हामी पनि असाध्यै यो विषयमा गम्भीर बनेका छौँ। यो विपद व्यवस्थापन विधेयकलाई हैन यो छिटोभन्दा छिटो ल्याउने कुरातिर नै हाम्रो ध्यान केन्द्रित भएको छ। हामीले सबैतिर चाहिँ त्यही अनुसारले कुराकानी गरेका छौँ। यो आउँछ यसलाई चाहिँ हार्ड एन्ड फास्टमा काममा जाने गरी नै चाहिँ हाम्रो चाहिँ ध्यान केन्द्रित हुन्छ। यो लेन्दी ढङ्गले चाहिँ नै हैन घिसेपिटे पाराले चाहिँ नै हैन कामलाई चाहिँ तीव्रता दिने हिसाबले नभएर अलिकता पुरानो परम्परा प्रकृतिको बन्दैन, छन त छ नि पहिलाको हैन, त्यसले काम गरेन सहज भएन भन्ने कुरा हामी सबैलाई लागिराखेको छ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ। यसलाई छिटोभन्दा छिटो ल्याउनेतिर हाम्रो ध्यान केन्द्रित भएको छ। यो आउँछ। नेपालको भौगोलिक जो अवस्थिति छ र प्राकृतिक रूपमा पनि जुन खालको जुन यो क्लाइमेट चेन्जका कुराहरू छन् जसले गर्दा नेपालमा चाहिँ यस्ता विपत्तिका धेरै सम्भावनाहरू छन्। त्यसैले गर्दा प्रत्येक वर्ष जुन विपद आइरहेको छ यो विपदलाई न्यूनीकरण गर्ने कुरा र यसलाई समाधान गर्नका लागि पनि यो ऐन अति आवश्यक हो। तर त्यसका लागि हामीले पनि लबिङ गरिरहेको अवस्था छ र मलाई लाग्छ छिट्टै नै संसदमा दर्ता हुन्छ भन्ने मलाई विश्वास छ। यो विधेयक भनेको चाहिँ विशेष गरी के हो त भने यो विपदलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ। प्राकृतिक कुरालाई त रोक्न गाह्रो छ नै, तर यो विपदलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र भइसकेपछि तत्काल त्यसलाई कसरी समाधान गर्ने अथवा कसरी त्यसलाई चाहिँ
राहत र तपाईँको चाहिँ पुनर्स्थापना गर्ने भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ। जस्तो म तपाईँलाई भन्छु, अहिले चाहिँ तपाईँको यो भूकम्पका कुराहरू छन्। भूकम्प त आउँछ नै, भूकम्पलाई रोक्न सकिँदैन, तर भूकम्पबाट चाहिँ जति पनि भौतिक संरचनाहरू बनेका छन् ती संरचनाहरूलाई समयमा नै हामीले चाहिँ भूकम्प प्रतिरोधात्मक बनाउन सक्यौँ भने बल्ल त्यसबाट चाहिँ हामीले चाहिँ यो विपदबाट चाहिँ हामीले केही राहत पाउन सक्छौँ भन्ने लाग्छ मलाई। समग्र रूपमा विधेयक चाहिँ त्योलाई चाहिँ अध्ययन गरेर एउटा अनुसन्धान गरेर मात्र ल्याउनुपर्छ। अनुसन्धान बिना ल्याएको विधेयकहरू, अनुसन्धान बिना ल्याएका कानुनहरू जहिले पनि नेपालमा अनुसन्धान हामीले लगानी गरेका छैन। अनुसन्धान बिना डेभलपमेन्ट पनि हुन सक्दैन र अनुसन्धान बिनाको चाहिँ के अरे शोधपत्रहरू हेर्नु पऱ्यो नि। म सबै कुरा जान्ने भन्ने हुँदैन, कसैले जान्ने हुँदैन। एउटामा विज्ञ हुनसक्छ, एउटा कुराहरू हुनसक्छ, त्यसैले त्यो विज्ञहरूको चाहिँ कुराहरू सबै ल्याएर शोधपत्रहरू सरकारले किन्नु पऱ्यो। सरकारले किनेर त्यसलाई चाहिँ के मोडिफाई गरेर यसरी डेभलपमेन्टमा के अवरोध हुन्छ र फलानाले मात्र बिग्रियो भनेर मात्र एउटा मात्र दोष लगाउने प्रवृत्ति होइन। हामीले चाहिँ के भन्दाखेरि सबैको चाहिँ के अरे दायित्व हो भन्ने कुरा जबसम्म बुझ्दैन, जबसम्म त्यस्तो किसिमको आकार बनाउन सक्दैन, तबसम्म यस्तै हो। के लाग्छ भन्दाखेरि यो विधेयकसँग जोड्दाखेरि पक्कै पनि अहिलेको चाहिँ तत्काल चाहिँ जुन रेस्क्युको चाहिँ सवालहरूमा चाहिँ जसरी एउटा कसैसँग माग्नुपर्ने स्थिति छ नि, त्यो नपर्ने गरी चाहिँ त्यही स्थानीय भनौँ न, अब त स्थानीय सरकारहरूको तहको चाहिँ व्यवस्थापन भइरहेछ, त्यसलाई नै जिम्मेवार दिने गरी चाहिँ यो अहिलेको चाहिँ विधेयक चाहिँ आउनुपर्छ। होइन, राजव्यवस्था समितिको बैठकै अहिले रेगुलर बसिरहेको छैन। यता बसे पनि निर्वाचन सम्बन्धी ऐनले त्यो भएको हो। त्यस कारणले मलाई लाग्छ कि आज पनि बैठक थिए तर केही कारणले स्थगित भएछ। अब यो निर्वाचन सम्बन्धी प्रदेश र केन्द्रको निर्वाचन सङ्घको निर्वाचनको बारेमा धेरै थुप्रै बिलहरू छन्, त्यो प्रायोरिटी मैले परेको छ। तर मलाई लाग्छ कि चाँडै त्यो पनि गठन विपद व्यवस्थापनको विधेयक चाँडै यहाँ संसदमा आउँछ। विपद व्यवस्थापनको त समुचित यसको टेक्निकलिटी बुझेर पनि त्यहाँ सही ढङ्ग से, किन हाम्रो देशमा जहिले पनि विपद आइपर्ने हो, चाहे बाढी पहिरो होस्, चाहे भूकम्प होस्, यो जोखिम नेचुरल क्लाइमेटको जोखिम युक्त देश भएको कारणले यसको सही व्यवस्थापन, समयमा व्यवस्थापन, जनताले दुःख नपाओस्, देशलाई कम क्षति होस्, त्यसको लागि त्यस्तो अनुकूल विधेयक बन्नुपर्छ। निश्चित रूपमा पनि नेपाल चाहिँ विभिन्न यो चाहिँ दैवी प्रकोपबाट जोखिमपूर्ण ठाउँ हो। भूकम्पको चाहिँ धक्का त हामीले बेहोरिसक्यौँ, भूकम्पबाट छेदविच्छेद जनजीवन भएको कुरा। त्यस्तै गरी बाढी पहिरो पनि वर्षेनी जस्तो आउने गर्छ, धेरै जनधनको क्षति गरिरहेछ। र वास्तवमा चाहिँ यो जुन प्राकृतिक प्रकोप छ त्यो प्रकोपलाई नियन्त्रण गर्न, रोक्नका निम्ति पूर्व तयारी र त्यसपछि प्रकोप भइसकेपछि, घटना भइसकेपछि तत्काल चाहिँ रेस्क्यु गर्ने, त्यसपछि आएर चाहिँ पुनर्स्थापना गर्ने कुराको निम्ति पनि ऐन अति जरुरी छ। हामीले पार्लियामेन्टमा पनि यो कुरा उठाउँदै आएका छौँ। ऐन छिटोभन्दा छिटो आउनुपर्छ र यो चाहिँ जुन जोखिमलाई कमसेकम न्यूनीकरण गर्नका लागि, भूकम्प होला, बाढी पहिरो होला अथवा अन्य दैवी प्रकोपहरू छन्, तिनीहरूको चाहिँ जोखिमलाई, तिनीहरूबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि पूर्व तयारी र त्यसपछि चाहिँ तत्काल चाहिँ उद्धार र राहतका काम गर्नका लागि एउटा चाहिँ ऐन छिटो आउनुपर्छ। त्यो विधेयक अल्झिएको छ, हामीले ध्यान आकर्षण गराएका छौँ र अब यसको पछाडि के कारण छ त्यो त सरकारले जान्ने, गृह मन्त्रालयले जान्ने कुरा हो। तर कुनै पनि अवस्थामा चाहिँ अब ढिलो हुनु हुँदैन। यही अहिले जो बसिरहेको कन्टिन्यू छ पार्लियामेन्ट, यही हाउसबाट, यही चाहिँ सदनबाट यो चाहिँ पास हुनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। विपद व्यवस्थापनमा सरकारको ध्यान चाहिँ गइरहेको मैले पनि सुनिरहेको छु र गभर्मेन्टको र स्वयं प्रधानमन्त्रीले पनि अहिलेको यो समस्याको बारेमा निर्देशन गर्ने कामहरू चाहिँ भइरहेको छ। र यहाँले भन्नुभएको जस्तै विधेयककै सम्बन्धमा चाहिँ अहिले निर्वाचनका प्रक्रियाहरू अगाडि बढिरहेको, निर्वाचनको क्रम र यो विषयवस्तु चाहिँ प्रमुख विषयवस्तु अहिले रहेको छ र आगामी निर्वाचनका सम्बन्धमा पनि धेरै छलफल भएको हुनाले मलाई लाग्छ यो विधेयककै सम्बन्धमा चाहिँ ढिला हो। तर हाम्रो एउटा मानसिकता के छ भने काम कुरा गर्दै जाँदाखेरि विधेयकै आवश्यक छ भन्ने कुरा होइन, कार्ययोजनालाई चाहिँ अझै सुदृढ र सङ्गठित बनाएर लानुपर्छ। काम गर्ने कुरामा पछाडि पर्ने होइन, विधेयक आएर काम गर्छु भन्ने भावना जुन छ यो चाहिँ गलत छ भन्ने मलाई लाग्छ। विधेयक प्रक्रियामा छ, यो तुरुन्तै पनि आउँछ, छिट्टै आउने प्रोसेसमा छ। तर सरकारले गर्ने पहल र सरकारको काममा चाहिँ ढिलाठुस्ती हुनु हुँदैन। नेपाल हाई रिस्कमा छ, विभिन्न भूकम्पको कारण,
भूकम्प जोखिम क्षेत्र पनि मानिन्छ र बाढी पीडितको त सधैँ हामी पीडितै हो र यसलाई चाहिँ अरूभन्दा नि बढी विधेयकलाई चाहिँ कसरी बनाउनु पर्यो भने विधेयकले के कुरा समेट्नु पर्यो भने इमर्जेन्सी कुराहरू, जबकि इमर्जेन्सी सहयोगको जबसम्म हुँदैन र लामो दीर्घकालीन सहयोगलाई हामीले व्यवस्थापन गर्न सक्दैनौँ र विधेयकमा चाहिँ उसको अधिकार उसले विपद व्यवस्थापनमा परेका र त्यो पीडित पक्षहरूलाई चाहिँ इमर्जेन्सी सहयोगको साथै दीर्घकालीन उनीहरूलाई बसोबासको व्यवस्थापन र गर्ने चाहिँ विधेयकमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले विधेयक आएपछि अझ बढी छलफलमा हामी लागिरहेका छौँ। मेरो पालामा अगाडि बढौँ पुरा योजना बनेको हो, ढिला भइरहेको छ। अब त्यो अब सरकारै त सिङ्गी सरकार चाहिँ 6 महिनामा परिवर्तन भइरहेको छ, विधेयक त झन् ढिलो हुने नै भइहाल्यो। त्यही भएर होला सरकार परिवर्तन भएर प्रधानमन्त्रीले आफ्नो तयारी गर्ने, स्याहार समार गर्ने, यसो मेकअप गर्ने, त्यसो गर्दा गर्दै ठिकै भयो होला टाइम। यो प्राधिकरण बनाउनु पर्छ र मेरो विचार त छुट्टै नेपाल प्राकृतिक प्रकोप आइरहने मुलुक हो। यस स्रोतमै प्राकृतिक प्रकोप लुकेको छ। त्यस भएर मन्त्रालय नै छुट्टै बनाउनुपर्छ र विपद व्यवस्थापन गर्ने शक्ति, तालिम प्राप्त शक्ति निर्माण गर्ने हो। त्यसो गर्नको निम्ति नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य स्वयंसेवकहरू त्यस्ता चाहिँ तालिम प्राप्त व्यक्तिहरू भएको एउटा शक्ति निर्माण गर्नुपर्छ र आपतकालीन व्यवस्थापनको निम्ति सामानहरू हुनुपर्छ र देशैभरि वेयर हाउस निर्माण गर्नुपर्छ। अहिले 744वटा स्थानीय तहमा अब वेयर हाउस सहितको सम्पूर्ण सामानहरू सहितको वेयर हाउस निर्माण गर्नुपर्छ र तालिम प्राप्त व्यक्तिहरू हुनुपर्छ। साधन स्रोत हामीसित छैन, अहिले साधन स्रोत युक्त गराउनुपर्छ। त्यसो भयो भने सबै काम ठिक हुन्छ। विपद व्यवस्थापन ऐन छिटो र प्रभावकारी बन्नुपर्छ भन्ने कुरामा व्यवस्थापिका संसदका सांसदहरू सहमत हुनुहुन्छ र प्रभावकारी ऐन बनाउने कुरामा उहाँहरूको प्रतिबद्धता आएको छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.